बाङ्टुङको अवस्था त अहिले चाहिँ बेहोल छ तपाईँको अहिले त एकदम बेहोल छ तपाईँको जो 100% पुगिसकेकोमा अहिले जिरो लेभलमा छ ऊ चाहिँ लाङटाङ र केन्जिङको बिचमा थियो माटो बिचमा थियो अनि के घर जानुभयो अनि म चाहिँ माथि केन्जिङ भइरहेको थियो बाटो बिचमा परेर हामी चाहिँ ओह्रालमा सुरक्षित भयो मेरो बाउ आमा चाहिँ घुमाएँ अनि म चाहिँ नेपालको सबभन्दा पुरानो चिज फ्याक्ट्रीको एक्सिस फ्याक्ट्रीको तपाईँको चाहिँ त्यहाँ काम गर्छु अनि तपाईँ चाहिँ त्यसपछि चाहिँ लाङटाङ फर्केर आउनु त्यसपछि लाङटाङ फर्केर आउँदाखेरि लाङटाङ फर्केर आउँदाखेरि त पुरा ध्वस्त भइसक्यो जस्तो अहिले चाहिँ के छ त्यहाँ घरहरू केही देखिन्छन् छाना अहिले चाहिँ घरहरू चाहिँ एउटा पनि देख्दैन तपाईँको सबै नै सबै हिमनाली भइसक्यो हामी चाहिँ लाङटाङ तपाईँको चाहिँ हाम्रो पहिचान लाङटाङ हो हामी यहाँ बुढापाकाहरू जम्मै यहाँ लिएर तपाईँको 4,000 मिटरबाट अहिले एकैचोटि यहाँ 19,000 मिटरमा जान्थ्यो र अहिले 1500 बुढाहरू बिरामी भएर सुतिरहेको छ के हो तिम्रो नाम दावा डोलमा अनि भूकम्प जाँदा कहाँ थियौ तिमी घरमै थियौ के गरिरहेको बसिरहेको थियौ ए अनि त्यसपछि खुट्टामा के कस्तो भयो त्यतिखेर के भयो भन त भाग्दाखेरि ढुङ्गोमा हिम पहिरो आयो कत्रो आयो घरहरू छ कि छैन तिमीहरूको अहिले सबै पुरियो अहिले हिउँ छ माथि माथि सबै हिउँ छ हो अनि तिमीहरूको स्कुल त स्कुल त हेरेन है अनि केमा आएको यहाँ काठमाडौँ हेलिकप्टरमा तिन हजार त्यत्रो अगाडिको गुम्बाको पुरातत्व चिजहरू भएको त्यहाँ किन संरक्षण गर्नुपर्ने अब लाङटाङ चाहिँ तपाईँको मान्छे सङ्ख्या चाहिँ थोरै तर भौगोलिक हिसाबमा लाङटाङ चाहिँ एकदमै ठुलो छ तपाईँको त्यहाँ वैकल्पिक ठाउँहरू तपाईँको सरकारले पुनर्निर्माण गर्ने बेला चाहिँ वैकल्पिक ठाउँहरू छ नि जस्तै साइन्टिस्टहरू जान्छ ग्लेसियर रिसोर्टहरू जान्छ ग्लेसियर रिसोर्ट मतलब तपाईँको आइसहरू हुन्छ नि त्यो रिसर्च गर्ने मान्छेहरू गएर साइन्टिस्टहरूलाई लगेर त्यहाँ अब त्यो ठाउँ उपयुक्त छ कि छैन बस्न लायक छ कि छैन सेफ छ कि छैन छैन भने त्यसको विकल्प पनि त धेरै छ नि त्यहाँ जानुपर्ने ठाउँ जस्तै रिम्छे भयो दुईवटा गुम्बा थियो तपाईँको त्यहाँ लाङटाङ गुम्बाको चाहिँ तपाईँको अब सामा कहाँ लगाएछ अब त्यो त पछि हिउँ सबै भिलेज अब कहाँ छ त्यो सब पत्ता छैन जुन एउटा क्याङ्जिङमा एउटा गुम्बा छ त्यसको चाहिँ सामान भेट्न सक्छ त्यो गुम्बा चाहिँ हामीले भेट्न सक्छ किन त्यो चाहिँ तपाईँको भत्किएर पुरीको मात्र छ त्यो भित्रको भेट छ तपाईँको त्यो लाङटाङ गुम्बाको त तपाईँको कुचोले बढाए जस्तै बढाएर त्यो भएर अब कहाँ कहाँ छ के छ अब त्यो अहिले अब खोज्नै पर्छ जस्तो अब भनौँ न अब त्यहाँ त पुरै हिउँले पुरिया होला अनि त्यहाँ गएर बस्ती बसाउनु त तपाईँहरूलाई झन् डेन्जर त्यो ठाउँमा छैन त्यसको जुन चाहिँ लाङटाङ भ्याली यस्तो छ नि
जुन चाहिँ यो लाङटाङ लिनु पनि हिमाल भयो हैन तपाईको यहाँ बस्ती छ के मेन बस्ती चाहिँ यो तर्नेभित्तिकै फेरि यहाँ त कुनै त्यस्तो हुरी बतास र तपाईको ढुङ्गा युङ्क र आइसको कुनैको डेन्जर छैन त्यतापट्टि चाहिँ बस्ती बसाउँछ यहाँ नयाँ बस्ती बसाउँछ फेरि यहाँ पनि मुनि पनि तपाईको जस्तै यही भ्याली मात्र हो के जुन यो हिमाल यहाँ हुन्छ यो ठिकै तमा बस्नेभित्तिकै छप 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 दिएको हुन्छ यसको तलतिर पनि धेरै अप्सनहरु छ यसको माथि पनि धेरै अप्सन छ भर ये मात्र चाहिँ अलिकति डेन्जर हो यसको आसपासमा धेरै सेफहरु छ त्यो जुन अहिले बस्ती लाङटाङ खोजेको त्यो त हिमालको ठ्याक्कै फेदमा थियो नि त त्यो फेदबाट अलिकति वारपार तलमाथि विकल्प ठाउँहरु धेरै छ त दाइको नाम के हो दाइ मेरो नाम सिरिङ पिन्जो लोप्चन सिरिङ पिन्जो पिन्जो लोप्चन तपाईलाई गर्दा भयो हुन्छ त ल